चार महिना अघि सार्वजनिक भएको हामी यस्तै त हो नि ब्रो गीतमा प्रहरीलाई नै जताबाबी भनेको भन्दै चर्चित ऱ्यापर समीर घिसिङ भेटेनलाई पक्राउ गरेको छ। गीत चर्चित भएसँगै सही हो र यस्तै हो नि ब्रो थेगो पनि जनजिब्रोमा झुन्डियो। सामाजिक सञ्जालमा हामी यस्तै त हो नि ब्रो ट्याग धेरैले प्रयोग समेत गरे। भेटेनले प्रहरीलाई गाली गलौज गरेको आरोप प्रहरीले लगाएको छ। के छ त उनको यस गीतमा चुरोटदेखि हालखबर शीर्षकसम्मका गीतमा प्रहरीलाई उनले डन्ठे भन्ने शब्द प्रयोग गरेका छन्। यसअघि पनि विभिन्न ऱ्यापमा चर्चामा आएका उनले यस गीतमा पनि प्रहरीलाई डन्ठे भनेका छन्। यस गीतमा उनले पुलिस चौकीभित्रै गर्छु दारू खाँदै मस्ती भन्ने वाक्य प्रयोग गरेका छन्। यसै गरी उनले प्रहरीलाई इङ्गित गर्दै डन्ठेहरूलाई फक साइन अनि हान्दै हिँड्छु थक फाइ लाइफ समेत भनेका छन्। युवाबीच लोकप्रिय उनलाई पछिल्लो पटक पोखरामा स्टेज कार्यक्रममा ढुङ्गा प्रहार गरिएको थियो। त्यति बेला उनलाई प्रहरीले बचाएका थिए। गीतमा उनले अस्पतालको नर्सलाई लभ बाइट हान्दा हवलदारले पक्राउ गरेको र डिएसपीले आफ्नो अटोग्राफ मागेको विषय समेत समेटिएको छ। अस्पताल गएको थिएँ अस्ति पट्टा दिए मैले नर्सलाई च्याप्प समातेर हानिदिए मैले त्यो नर्सको घाँटीमै लभ बाइट यत्तिकैमा समाउन आयो हवलदार बाल छैन बाल अहिले म त झ्याप्प चौकी छिरिया डिएसपीलाई दिए अटोग्राफ त्यो देख्दा डन्ठीहरू सबलाई आयो हार्ट अट्याक। पछिल्लो पटक सरकार र डन उरन्ठेउला गीतलाई नियन्त्रणमा लिन तीव्र रूपमा लागिपरेको देखिन्छ। पशुपति शर्माको गीत विवादमा आए पनि उनलाई पक्राउ भने गरिएन। यद्यपि हालै ह्याप्पी तिहार गीतका कारण दुर्गेश थापा हिरासतमा पुगे। उनले गीतका केही शब्दलाई सेन्सर गरेका छन्। त्यसो त भेटेनका गीतहरूमा छाडा शब्द प्रयोग भए पनि सकारात्मक सन्देश पनि भरिएका हुन्छ। युट्युबमा उनी आफ्नो गीतमा कपिराइट समेत लगाउँदैनन्। यो गीत पनि हुनसक्छ उनलाई पक्राउनुको कारण। भेटेनको खासै नसुनिने तर सरकारप्रति आक्रामक गीत हो खाते नेता। एक वर्ष अघि सार्वजनिक भएको गीतमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत गाली गरेका छन्। गीतमा नमस्कार नेता भन्दै उनी गाउँछन् सबै दाजुभाइ बनाऊ नेपाली टोली यसो हेराउँ त नेपाललाई आफ्नो आँखा खोली हामी बोलौँ एक बोली मन्त्री बने केपी ओली यस्तो पाराले के हुने हो बोली। यस्तै गरी उनले यस गीतमा माओवादीलाई समेत गाली गरेका छन्। जनतालाई खाल्डोमा हालेको प्रति आक्रोश जनाउँदै उनले नेपाली नेताहरूप्रति यस गीतमा आक्रोश व्यक्त गरेका हुन्। को हुन् त भेटेन? अहिलेसम्म कुनै एल्बम सार्वजनिक नगरेका ऱ्यापर उनले स्टेजमा तहल्का मचाउँछन्। अन्डरग्राउन्ड गीत मार्फत चर्चामा आएका उनका गीत युट्युबमा पाइन्छन्। लफङ्गा मान्छे खत्तम लाउरेको फेसन खलासी छुरोट तातो नछारो बैनी सिमसिमे पानी हालखबर अन्तिम चाहना हिम्मत इन्ट्रो हामी यस्तै त हो नि ब्रो उनका चर्चित गीत हुन्। कार्यक्रमका सिलसिलामा विभिन्न देश पुगिसकेका उनी चर्को पारिश्रमिक लिने ऱ्यापरको रूपमा चिनिन्छन्। रौतहटको चन्द्र निगाहपुरमा जन्मिएका 22 वर्ष समीरका बुबा कपिल लामा र आमा हेमा लामा हुन्। व्यवस्थापन संकायमा स्नातक तह अध्ययनरत उनी थाङ्का पेन्टिङ गर्ने र यसैको व्यवसाय समेत गर्छन्। भिटेनले गाएको गीतमा के छ र जसले उनलाई पुर्यायो हिरासत शीर्षकमा नेत्र तामाङले लेख्नुभएको पहिलो पोस्ट .com बाट यो समाचार लिएको हो।